नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन लाइन अफ वाई एन्ड एक्सलाई कसरी फिटिङ गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र जहिले पनि रिग्रेसन लाइन अफ वाई एन्ड एक्स फिटिङ गर्नको लागि हामीले सुरुमा रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्सलाई लेख्छौँ, वाई बराबर ए प्लस बिएक्स भनेर। र त्यो पछि हामीले यसमा भएको कन्स्ट्यान्ट ए र बीलाई नर्मल इक्वेसन को फर्ममा यसरी लेख्छौँ। र त्यसपछि क्यालकुलेसन टेबल बनाएर यो नर्मल इक्वेसनमा भएको समेसन वाई, समेसन एक्स वाई, समेसन एक्स स्क्वायर यसको भ्यालु निकाल्छौँ। र यो भ्यालु निकालिसकेपछि हामी फेरि यही नर्मल इक्वेसनमा त्यसलाई सब्स्टिट्युट गर्छौँ। र त्यसबाट ए र बीको फर्ममा दुईवटा इक्वेसन आउँछ र त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी ए र बीको भ्यालु निकाल्छौँ। र त्यही भ्यालुलाई हामी फाइनल्ली हाम्रो यो रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्समा राख्छौँ, स्मल ए र स्मल बीको भ्यालु निकालेर। र त्यो नै हाम्रो फिटेड रिग्रेसन लाइन अफ वाई एन्ड एक्स हो। र एकदम सजिलो छ, हामीले यसमा बुझ्नै पर्ने स्टेप भनेको सुरुमा इक्वेसन लेख्ने, त्यसलाई नर्मल इक्वेसनको फर्ममा लेख्ने दोस्रो स्टेप, तेस्रो स्टेपमा क्यालकुलेसन टेबल बनाउने जसबाट नर्मल इक्वेसनमा भएको समको भ्यालुहरू सबै लेख्ने, चौथो स्टेपमा त्यही भ्यालुहरू नर्मल इक्वेसनमा राखेर ए र बीको फर्ममा इक्वेसन बनाउने, र त्यही ए र बीको जुन इक्वेसन छ त्यसलाई सल्भ गरेर हामीले ए र बीको भ्यालु फाइनल्ली निकाल्छौँ। एकदम सजिलो छ र यो फिटिङ रिग्रेसन लाइन अफ वाई एन्ड एक्स कसरी निकाल्ने त्यो बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ, यसरी बाई भेरा डाटाको जसमा एक्स र वाई दुईवटा भेरिएबल दिएको छ। र यसमा हामीलाई रिग्रेसन लाइन अफ वाई एन्ड एक्स पत्ता लगाउनु पर्नेछ। र त्यो पत्ता लगाइसकेपछि एक्स बराबर एट राख्दाखेरि वाईको भ्यालु इस्टिमेट गर्नुपर्नेछ। र त्यो गर्नको लागि हामी सुरुमा रिग्रेसन इक्वेसन अफ वाई अन एक्स हामी यसरी सुरुमा लेख्छौँ। र यसको इक्वेसन भनेको वाई इज इक्वल्स टु ए प्लस बिएक्स हुन्छ। र यसमा भएको ए र बीको भ्यालु पत्ता लगाएर हामीले यही इक्वेसनमा राख्ने हो भने यसले हामीलाई फिटेड रिग्रेसन इक्वेसन दिन्छ। र यसमा भएको कन्स्ट्यान्टको भ्यालु हामी निकाल्न द भ्यालुज अफ कन्स्ट्यान्ट ए एन्ड रिग्रेसन कोफिसियन्ट अफ वाई एन्ड एक्स जसलाई हामी बीले रिप्रेजेन्ट गर्छौँ, आर गिभन बाई नर्मल इक्वेसन भनेर हामी सुरुमा नर्मल इक्वेसन लेख्छौँ। र यो नर्मल इक्वेसन तपाईँहरूले सम्झिनु होला, समेसन वाई इज इक्वल्स टु एनए प्लस बी समेसन एक्स। र यो नर्मल इक्वेसन जहिले पनि लिस्ट स्क्वायर मेथडबाट हामी निकाल्छौँ। र समेसन एक्स वाई इज इक्वल्स टु ए समेसन एक्स प्लस बी समेसन एक्स स्क्वायर। र यो नर्मल इक्वेसन यसरी लेखिसकेपछि अब हामी क्यालकुलेसन टेबल बनाउँछौँ। र क्यालकुलेसन टेबलमा हामी समेसन वाई, समेसन एक्स वाई, समेसन एक्स स्क्वायर यसको भ्यालु निकाल्छौँ। र क्यालकुलेसन टेबलमा हामीले एक्स भ्यालु, त्यसै गरी हामीलाई वाई भ्यालु चाहिएको छ, त्यसै गरी एक्स वाई यो भ्यालु चाहिएको छ, र एक्स स्क्वायर यो भ्यालु चाहिएको छ। र यसलाई हामी निकाल्छौँ। र एक्स भनेको हामीसँग वान, फाइभ, थ्री, टू, वान, वान, सेभेन, थ्री
यो लेख्छौँ, हामीलाई दिएको एक्सको भ्यालु, र वाई भनेको हाम्रो 6 1 0 0 1 2 1 5 छ। र यो पछि अब हामी एक्स र वाईलाई मल्टिप्लाई गरेर लेख्छौँ, किनभने यसको सम हामीलाई चाहिएको छ नर्मल इक्वेसनमा। र 1 × 6 गर्दाखेरि 6, 5 × 1 गर्दा 5, 3 × 0 गर्दा 0, 2 × 0 गर्दा 0, 1 × 1 गर्दा यसको भ्यालु 1, 1 × 2 गर्दा यसको भ्यालु 2, र 7 × 1 गर्दा 7, र 3 × 5 गर्दा 15। यसरी हामी भ्यालु लेख्न सक्छौँ। र त्यसै गरी हामीलाई एक्स स्क्वायरको भ्यालु पनि चाहिएको छ, र एक्सको भ्यालु भनेको हाम्रो 1 छ सुरुको लागि, र 1 को स्क्वायर गर्दा 1, त्यसै गरी 5 को स्क्वायर गर्दा 25, त्यसै गरी 3 को स्क्वायर गर्दा 9, 2 को स्क्वायर गर्दा 4, 1 को स्क्वायर गर्दा 1, 1 को स्क्वायर गर्दा फेरि 1, 7 को स्क्वायर गर्दा 49, र 3 को स्क्वायर गर्दा 9। यसरी हामी भ्यालु पाउँछौँ। र यसको सम हामीलाई चाहिएको छ, भन्नुको मतलब समेसन एक्स भनेको एक्सको सबै भ्यालुलाई जोड्ने भने हामी 23 पाउँछौँ, र समेसन वाई यसको भ्यालु हामी 16 पाउँछौँ, र त्यसै गरी समेसन एक्स इन्टु वाईको भ्यालु 36, र समेसन एक्स स्क्वायरको भ्यालु हामी 99 पाउँछौँ। र यही भ्यालु हामीले नर्मल इक्वेसनमा सब्सटिच्युट गर्छौँ, यो भ्यालु, यो भ्यालु, यो भ्यालु, र यसलाई सब्सटिच्युटिङ दिस भ्यालु इन नर्मल इक्वेसन र हाम्रो सुरुमा समेसन वाई छ, समेसन वाईको भ्यालु हामीसँग 16 छ। 16 = एन भनेको हाम्रो नम्बर अफ अब्जर्भेसन हो, र हामीसँग 1 2 3 4 5 6 7 8 8 अब्जर्भेसन छ, र एनको भ्यालु हाम्रो 8 8, ए प्लस बी समेसन एक्सको भ्यालु भनेको 23 छ, b × 23, र त्यसै गरी समेसन एक्स वाईको भ्यालु भनेको 36 = ए भनेको ए भइहाल्यो, र समेसन एक्स भनेको 23 प्लस बी समेसन एक्स स्क्वायर भनेको 99। यसरी यो भ्यालु पाउँछौँ, र यसलाई हामी इक्वेसन 1 सपोज गर्छौँ, यसलाई इक्वेसन 2 सपोज गर्छौँ। र अब यही दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी ए र बीको भ्यालु पत्ता लगाउँछौँ, र त्यसको लागि इक्वेसन आईलाई हामीले 23 मल्टिप्लाई गर्छौँ भने इक्वेसन बीलाई 8 मल्टिप्लाई गर्छौँ, र मल्टिप्लाइङ इक्वेसन आई बाई 23 एन आईआई बाई 8, जसले गर्दा एउटा भ्यालु कमन आओस् र क्यान्सिल होस् सब्ट्र्याक्ट गर्दाखेरि। त्यही भएर हामीले फर्स्ट इक्वेसन यसलाई 23 मल्टिप्लाई गऱ्यौँ भने यसलाई 8 मल्टिप्लाई गर्छौँ, एन्ड सब्ट्र्याक्टिङ इक्वेसन आई आई फ्रम आई, यसरी लेख्छौँ। र 16 × 23 गर्दा यसले 3 6 8 दिन्छ, = 8a × 23 गर्दाखेरि यसले 1 8 4a प्लस 23 × 23 गर्दाखेरि यसले हामीलाई 5 2 9 बी दिन्छ, र त्यसै गरी 8 मल्टिप्लाई गर्दा 36 × 8 गर्दाखेरि यसको भ्यालु 288 = 8 × 23 गर्दाखेरि 184a
प्लस 99 इंटू एड गर्दा खेरि यसको भ्यालु 792 बी आउँछ र यसलाई सब्ट्र्याक्ट गर्ने हो भने हामीले साइन चेन्ज गर्छौँ र 184A प्लस र 184A माइनस क्यान्सल आउट हुन्छ र 368 माइनस 288 गर्दाखेरि यसको भ्यालु 80 इजिकल्स टु माइनस 792 बी प्लस 529 बी गर्दा यसको भ्यालु माइनस 263 बी आउँछ र यसबाट हामी बी क्यालकुलेट गर्छौँ बी भनेको 80 डिभाइड बाई माइनस 263 र यसको भ्यालु माइनस 0.304 पाउँछौँ र यसरी बीको भ्यालु आइसकेपछि हामीले इक्वेसन आईमा सब्स्टिच्युट गर्छौँ अथवा आइआईमा सब्स्टिच्युट गर्छौँ जुनमा सब्स्टिच्युट गर्दा नि हाम्रो सेम भ्यालु आउँछ फ्रम इक्वेसन आईमा हाम्रो 16 इजिकल्स टु 8A प्लस बी इन्टु 23 छ र 16 इजिकल्स टु 8A प्लस बी भनेको हाम्रो माइनस 0.304 इन्टु 23 हो र 16 इजिकल्स टु 8A माइनस यो भ्यालु भनेको हाम्रो 6.996 आउँछ र यसबाट 8A भनेको 16 प्लस 6.996 र ए भनेको 22.996 डिभाइड बाई 8 गर्दाखेरि हामीले एको भ्यालु 2.875 पाउँछौँ र यो ए र बीको भ्यालु हामीले हाम्रो रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्समा हाल्दाखेरि हामीले इस्टिमेटेड रिग्रेसन इक्वेसन पाउँछौँ र इस्टिमेटेड इक्वेसन अफ वाई अन एक्स इज वाई इज इक्वल्स टु 2.875 माइनस 0.304 एक्स यसलाई 2.875 प्लस माइनस 0.304 एक्स यो फर्ममा पनि हामी लेख्न सक्छौँ र जहिले पनि हामीले इस्टिमेटेड इक्वेसनलाई वाई अथवा वाई क्यापले पनि रिप्रेजेन्ट गर्न सक्छौँ र यसरी इस्टिमेटेड रिग्रेसन इक्वेसन निकालिसकेपछि हामीले फर गिभन भ्यालु अफ एक्सको लागि वाई क्यालकुलेट गर्न सक्छौँ र हामीलाई इस्टिमेट वेन एक्स बराबर 8 भनेर क्वेसनमा सोधेको छ र एक्स बराबर 8 राख्दाखेरि वाईको भ्यालु हामीले इस्टिमेट गर्नुपर्ने छ र अल्सो वेन एक्स बराबर 8 वाई भनेको 2.875 प्लस माइनस 0.304 इन्टु एक्स भनेको हाम्रो 8 छ र यो भ्यालुलाई सल्भ गर्दा हामी फाइनली 0.443 पाउँछौँ र यसरी हामी इस्टिमेटेड भ्यालु अफ वाई निकाल्छौँ एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा सुरुमा यो रिग्रेसन लाइन अफ वाई अनि एक्स फिट गर्नको लागि रिग्रेसन इक्वेसनलाई लेख्नुपर्ने हुन्छ वाई बराबर ए प्लस बिएक्स यो फर्ममा र त्यसमा भएको कन्स्टेन्ट ए र बी को भ्यालु हामीले निकाल्नुपर्ने हुन्छ र त्यसको लागि सुरुमा हामी नर्मल इक्वेसनलाई लेख्छौँ र यसरी नर्मल इक्वेसन र नर्मल इक्वेसनमा भएको समेसन वाई समेसन एक्स वाई समेसन एक्स स्क्वायरको यसरी भ्यालु निकाल्छौँ र त्यो भ्यालुलाई नर्मल इक्वेसनमा हामी राख्छौँ र नर्मल इक्वेसनमा भ्यालु राख्दाखेरि यसरी ए र बीको फर्ममा दुईवटा इक्वेसन दिन्छ त्यसले र त्यही दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी ए र बीको भ्यालु पत्ता लगाउँछौँ यसरी र यसरी आइसकेको ए र बीको भ्यालु हाम्रो
रिग्रेसन इक्वेसन अफ वाई एन एक्समा राख्दाखेरि त्यसले इस्टिमेटेड इक्वेसन दिन्छ र त्यसमा एक्सको भ्यालु सर्टेन राख्दाखेरि त्यसले वाईको भ्यालु दिन्छ जुन इस्टिमेटेड भ्यालुको रूपमा हामी पाउँछौँ. एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई कपीमा तिन चार पटक प्र्याक्टिस गर्नुहोला, किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट मानिन्छ र बोर्ड एक्जाम र इन्टर्नल एक्जाममा यसरी तपाईँहरूलाई रिग्रेसन इक्वेसन अफ वाई एन एक्स अथवा एक्स अन वाई सोध्न सक्छ. त्यसैले यो भिडियो हेरिसकेपछि यसलाई बेसी प्र्याक्टिस गर्नुहोला र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ र त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि तपाईँहरू हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र योभन्दा पछिको भिडियोमा हामी इस्टिमेटेड इक्वेसन अफ एक्स एन्ड वाई को बारेमा चर्चा गर्नेछौँ र त्यो भिडियोलाई पनि हेर्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.